नमस्कार मुलुकमा चाडपर्वको चहल पहल सुरु हुन थालेको छ मुलुकभरिका सडकमा सबैभन्दा बढी दबाव पर्ने दसैँ तिहारको बेला हो यही बेला दुर्घटना पनि बढी हुन्छ तर सरकारी संयन्त्र यस्तो बेला भिडभाडलाई दोष देखाएर पन्छिने गर्छन् दोष जसलाई लगाए पनि दुर्घटनाको मुख्य कारण सडकको दुर्वस्था नै हो सडकको दुर्वस्थाकै कारण यात्रु समयमा गन्तव्यमा पुग्न पनि सक्दैनन् यति मात्र नभई यतिखेर मुगु लगायत कर्णालीका विभिन्न जिल्लामा उत्पादित स्याउ सडक अवरुद्ध भएका कारण कुहिने अवस्थामा पुगेका छन् स्याउ बिक्री गरेर आमदानी लिने किसानको एक वर्षको सपना सडकको दुर्वस्थाले चक्ना चुर पारेको छ नेपालभरि सबै खाले सडकको कुल लम्बाई करिब पाउने लाख किलोमिटर छ सबै जिल्लामा सडक पहुँच पुगेको छ सडक विभाग अन्तर्गत करिब तिस हजार किलोमिटर सडक छ भने स्थानीय सडक अन्तर्गत झन्डै साठी हजार किलोमिटर सडक निर्माण भएको पाइन्छ यी मध्ये बाह्रै महिना सवारी साधन चल्ने सडक बत्तीस हजार किलोमिटरभन्दा केही बढी छ यी सबैजसो सडक सुरक्षाका दृष्टिले पुरै जोखिमपूर्ण छन् चाहे पक्की सडक होस् वा ग्राभेल वा कच्ची सडक नै सबैजसो सडकमा खाल्डाखुल्डी छन् छाउँठाउँमा पहिरोका कारण नाम मात्रका सडक छन् राजमार्गहरूको समेत सुरक्षा अडिट नभएकाले सडकहरू सवारी साधनका लागि धराप बनेका छन् जुन धरापमा जो सुकै जुन सुकै बेला पर्न सक्छ दसैँको बेला सवारी साधन खच्चाखच भरिएका हुन्छन् जसरी पनि यात्रा गर्ने पर्ने बाध्यतामा रहेका यात्रुलाई कोचे र सवारी साधन चलाउँदा यी धराप जस्ता सडकमा दुर्घटना अत्याधिक हुन्छ हुन त सरकारले दशैँ लक्ष्य सुरक्षा योजना चलाएको छ जसले सवारी साधनलाई मन परिरो रोक्न खोजेको छ तर प्रहरी चेकपोस्ट छलेर सवारी साधनले यात्रु बोक्ने गरेको पाइन्छ सडकमा जताततै खाल्डा छन् अहिले बर्सात भइरहेकाले ती खाल्डामा पानी भरिएर सडक हो कि तला हो भन्ने जस्तो देखिन्छ कैयौँ कालोपत्रे सडक कालोपत्र उक्किएर खोलाका बगर जस्तो देखिन्छन् जसले गर्दा गाडीको यात्रा निकै लामो बनेको छ त्यस्तै हिलामे सडकका कारण गाडी चिप्लिने पुल अभावका कारण खोलाबाट गाडी गुडाउनु पर्ने जस्ता समस्य समस्या छन् र कच्ची सडकमा नाली नभएकाले बाटो हिलाम्य भएर गाडी चलाउने नमिल्ने अवस्था समेत छ अहिले पूर्व पश्चिम राजमार्ग होस् वा मध्य पहाडी राजमार्ग कुनै पनि सडकमा सुरक्षित किसिमले यात्रा गर्न सक्ने अवस्था छैन राजधानी काठमाडौँकै सडकमा खाल्डाखुल्डीका कारण सवारी साधन चलाउन समस्या छ त्यसैले सरकारले यी सड़कको अवस्था तत्काल सुधार्नु जरुरी छ चा। चाडबाडका लागि खाल्डाखुल्डी पुर्ने पहिरोहरू पन्छाएर सडक सुरक्षित पार्ने लगायत काम तत्कालै थालिहाल्नुपर्छ देश सङ्घीयतामा गइसकेपछि झन् सडक गुणस्तरीय हुनुपर्ने हो किनभने धेरै सरकार हुँदा कामको बाढफा समेत हुन्छ स्थानीय तहमा पहिलोको भन्दा धेरै बजेट पनि जाने गरेको छ तर सडकको अवस्था हेर्दा झनै खराब देखिन्छ यसको अर्थ सङ्घीयदेखि प्रदेश र स्थानीय सरकारहरूले दत्तचित्त भएर काम गर्न बाँकी छ भन्ने हो दिगो सडक पूर्वाधार नै विकासको आधार हो सडक बिना विकासको कल्पना नै व्यर्थ हुन्छ यहाँनेरि बेलायतकी तत्कालीन प्रधानमन्त्री मार्गरेट थ्याचरको एउटा भनाई सान्दर्भिक हुन्छ त्यो हो अमेरिका धनी भएकाले सडक राम्रो भएको होइन सडक राम्रो भएकाले अमेरिका धनी भएको हो त्यही भएर भारतले अहिले सडक पूर्वाधारमा ठूलो लगानी गरेको छ र उपलब्धि पनि प्राप्त गरेको छ चिनले पनि यसमा ठुलो लगानी गरेको छ तर नेपालमा भने सडक निर्माणमा दूरदर्शिता छैन बनेका अत्याधिक सडक काम चलाउ प्राकृतिका छन् त्यही भएर स्थानीय उत्पादनलाई बजारमा पुर्याउन समस्या परिरहेको छ नेपालमा भएको बजेटलाई कसरी राम्रोसँग सदुपयोग गर्ने कसरी गुणस्तरीय सडक बनाउने भन्ने भन्दा पनि किलोमिटर थप गर्नेतिर ध्यान दिएको देखिन्छ किलोमिटर थप गर्न त्यति बेला आवश्यक हुन्छ जति बेला भएका सडक गुणस्तरीय हुन्छन् निकै वर्ष अघि निर्माण भएका सडक जीर्ण हुने तर नयाँ निर्माणमा मात्र ध्यान दिने हो भने योजनाबद्ध रूपमा काम भइरहेको छैन भन्ने बुझिन्छ त्यसैले अहिलेको आवश्यकता भएका सडकलाई गुणस्तरीय कायम गर्दै अन्य थप गर्दै जाने हो गुणस्तरीय सडकले यात्रा सहज हुने मात्र नभई खर्च समेत घटाउँछ हस्त धन्यवाद